यो तपाईको राति 2 बजे भएको घटना है यो अनि यो चाहिँ अब के भएको थियो भने तपाईको माथि एउटा पानी हैन यसरी सिपेस पानी लाइन थियो रे सर आदिको पड्केर चाहिँ त्यो सिपेस यसरी भएर आएर चाहिँ यसरी नै अब पोइन्ट गयो हैन अर्को साथसाथमा अब अलि के छ प्रब्लम भनेको चाहिँ हामीलाई यहाँ इमर्जेन्सीमा चाहिँ हामीलाई चाहिँ यो रुख हिरो हैन यो रुख पनि अब अहिले नै ढल्ला छ 4-5 रुख छ त्यो तर अब यो सबै इन्फर्मेसन सबै दिइसकेको छ हैन सायद अब यो इमर्जेन्सीमा सायद यो रुख पनि अब काट्नेवालै छ होइन र अब यो यसरी हेर्दा तपाईँको गाडी पनि यसरी नै त्यो भाइ त अब हुन त टाढाबाट आएको भाइ हिजो राखेको थियो चक्काजाम भनेर चाहिँ उहाँले राखेको छ उहाँको गाडीलाई पनि यसरी बिगार परेछ र अब यही हो अब तपाईँलाई के छ भने अब यो मेन चाहिँ हामीलाई के छ भने अब अलिक इमर्जेन्सीमा चाहिँ यो बाटो खोलिजाउँ सायद हामी किनभने हामी सबै गाउँलेहरू ल्याएर अहिले हामीले यसरी तृणमूलको हेडमास्टरसँग हामी बात मार्दा राम्रो उहाँले पनि हामीलाई सपोर्ट गर्नु उहाँले पुरा सपोर्ट गरेको छ उहाँको थोडा यहाँ लेबरहरू लगाएर पनि हामीले अब आफ्नो गाउँको दाजुभाइ सबै रातभरि दिन गरेर पनि अब हामीले अहिले यसलाई चाहिँ अब जतिसक्दो बाटो चाहिँ क्लियर गर्न खोजेछौँ है या सायद अब बेलुकासम्म कति हुन्छ हामी ट्राई गर्छौँ होइन तर अब इमर्जेन्सी चाहिँ हामीलाई चाहिँ अब एउटा मनमा के छ ढुकढुकी भनेर तपाईँको चाहिँ यो रुखको प्रब्लम छ हामीलाई हुन त अब पर्मिसन पनि अहिले मैले सुन्दाखेरि चाहिँ अब पर्मिसन पनि अब आयो भनेर छ है त्यो रुख यो इनकेस अब हामीले यो रुख काट्नु सक्यो भने चाहिँ अब हामीलाई धेरै सेफ्टी हुन्छ भाइ किनभने अब यो रुखै झऱ्यो भने फेरि यहाँ घरमा उल्टा यसरी फर्केर आउनेछ हो यो पनि हेर्नुहोस् यहाँ पनि त्यहाँ छ तर माथि हेर्न सजिलो भन्नुभएको छ उहाँले सबै गरिसकेको छ अब यो जो रुख काट्नेहरू पनि अब उहाँ आएर यिनले अब सबै हेरेर नै के गर्ने अब काट्ने कसरी काट्ने भन्ने चाहिँ अब त्यही भएको छ भाइ अब त्यही हो अब हुन्छ बेलुका चाहिँ तपाईँको 2 बजे भएको 2 बजी बेलुका हुने तपाईँको यहाँको नाली यो बाटोमा यो छ नि जुन चाहिँ यो नालीको जुन चाहिँ यसले पुर्दाखेरि चाहिँ तपाईँको पानी डल्लै यहाँ जामेर त्यसको ओभरफ्लो भएर सबै घर मुनि तल घरमा सबै पसेको थियो बिहान चाहिँ तपाईँको क्या यो चाहिँ तपाईँको बेलुका अब 2 बजी नै भएको छ ठुलो पानीमा है त्यो चाहिँ अब हामीलाई चाहिँ के छ भने मेन चाहिँ अब रुख अब छिटाएर एउटा रुख काटिदियोस् त्यो भए चाहिँ अब यहाँ बस्नेहरूलाई हाम्रो गाउँवासीलाई पनि अलिकति ढुक्कै हुन्छ क्या त्यति नै हामीलाई छ अरू त अब सबै हामी दुःख सुख अब समाजले र गाउँको हाम्रो कमिसनर दिदी ल्याएर टाकटुक हामीले अब यसरी नै हामी घटिरहेको छौँ होइन अब जतिसक्दो हामी चाहिँ बाटो क्लियर गरोस् भन्ने चाहिँ अब होइन त्यही अब भन्ने अब यो सबै कुराहरू अब होइन अब जस्तो अब यहाँनिर अब यही अब फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई चाहिँ एकदम छिटो इमर्जेन्सी गरिदियो भने चाहिँ अब यहाँनिर बस्नेलाई पनि अब बेलुका पनि ढुक्किदिनुहोस् होइन सायद अब छिटो गरिदिन्छ भनेर आशा राख्दैछु है यो भनेर अब सानो एउटा मैले चाहिँ अब तपाईँलाई यो एउटा जानकारी दिएको है यसो म चाहिँ के भने प्रगति सेवा सङ्घको प्रेसिडेन्ट एउटा समाज छ उहाँको प्रेसिडेन्ट भएर एउटा तपाईँले यसरी ब्रिफिङ गरिदिएको र जतिसक्दो चाहिँ अब छिटो नै गरिदियोस् भन्ने चाहिँ मेरो अब चाहिँ रुखहरूको लागि विषयमा चाहिँ छिटो गरिदियो भने चाहिँ हामीलाई यहाँ चाहिँ अलिक नर्मलाइज हुनसक्छ नत्र भने अब रुख पनि अब यतिकै भएन राति ठुलो पहिरो अब ठुलो पानी पऱ्यो भने चाहिँ फेरि अब त्यस्तो इमर्जेन्सी हुने चान्सेस बहुत छ नि भाइ क्या Вот так мы делаем.